यो बानेश्वर शान्ति नगरमा रहेको दारी भाइको चिया पसल। उनको नाम राजेश रेग्मी भए पनि उनलाई सबैले दारी भाइ भनेर चिन्ने गर्छन्। इन्जिनियरिङको पढाइ छोडेर व्यवसायबाट नै उनले भविष्य देखे र 5,000 रुपियाँबाटै यो व्यवसाय सुरु गरे। अहिले बानेश्वरको शङ्खमूलमा समेत यो पसलको शाखा खोलिएको छ। अहिले मेहनत र लगनशीलताको गतिलो उदाहरण बनेको छ दारी भाइको चिया पसल। मैले डिप्लोमा इन इन्जिनियरिङ सकेको एसियन इन्जिनियरिङ कलेजबाट, त्यसपछि जब पनि गरेँ, काम पनि गरेँ, तर त्यति सन्तोषजनक थिएन आफूलाई। तर अनि चिया पसल गरिसकेपछि अहिले एकदम खुसी, सबै चिज भनौँ न सबै चिज ठिक छ। उनी मात्र होइन, पुरानो बानेश्वरको भीमसेन गोलामा रहेको मड्का चिया घरलाई पनि युवाहरूले नै सञ्चालन गरेका छन्। आकाश विश्व अहिले 21 वर्ष पुगे। 12 कक्षाको पढाइ सकाएर उनी अहिले मड्का चिया घरको व्यवस्थापकको काम गरिरहेका छन्। चारजनाको सामूहिक लगानीबाट यो व्यवसाय सुरु भएको थियो। उहाँको इक्जाम्पल देखेर नै हामीलाई पनि के गर्नुपर्छ नेपालमा, जस उहाँले गर्नुपर्छ हामीले पनि गर्दै केही हुन्न हुँदैन र भनेर सोच्यौँ भने हामी पनि त्यस्तै गऱ्यौँ। अब सबै चियावाला, यो नाम पनि चिया पारखीहरूमा अर्को चर्चित नाम हो। फिल्म निर्देशक गणेश देव पाण्डेले पनि चियालाई व्यवसाय बनाए। उनको चियावालामा 45 प्रकारको चिया पाइन्छ, साथै आफूले 100 थरी स्वादको चिया पस्कन सक्ने उनको दावी छ। हामीसँग मेनुमा त अराउन्ड 45 छ, तर हामी म चाहिँ 100 चिया ब्लेन्ड गर्छु क्या, डिफ्रेन्ट प्रकारको चियाहरू बनाइन्छु। सबभन्दा चर्चित त यो मैले खाइरहेको घनश्याम चिया। कम लगानीसँगै जोखिम पनि कम हुने भएकाले युवाहरूको यो पेसाप्रति आकर्षण बढ्दो छ। युवाहरूको व्यवसायप्रतिको यो लगावलाई सबैले आत्मसात र प्रोत्साहन गर्नुपर्ने उद्योगी व्यवसायको भनाइ छ। त्यो भाइ जसले इन्जिनियरिङ गरे पनि चिया बेच्ने हिम्मत गरेछ भने त्यो मान्छे देशको सर्वश्रेष्ठ इन्डस्ट्रियलिस्ट हुनसक्छ, म तपाईँलाई ग्यारेन्टी दिन्छु। त्यस्तो बच्चालाई त्यसको बाबुआमाले इन्सपायर गर्नुपर्छ, त्यस्तो बच्चालाई स्याबासी दिनुपर्छ, त्यस्तो बच्चालाई प्रोत्साहन गर्नुपर्छ। चिया हाम्रो दैनिकीसँग जोडिएको छ, भेटघाट होस् या आतिथ्यमा नै किन नहोस्, चिया एउटा संस्कृति नै बनेको छ। अहिले चिया संस्कृति परम्परा भन्दा पनि व्यावसायिकतर्फ विस्तार भएको छ।